उजाड लाग्छ ती गल्लीहरू जहाँ म तिमीलाई पाउने गर्थे। Hey guys, it's Deep Stone. आज हामी द बर्ड्स ब्यान्डको बिर्सन सक्दिन भन्ने गीत सिक्दैछौँ एज यु गाइज रिक्वेस्टेड। यो चाहिँ एउटा पुरानो सङ हो, लाइक 8-9 इयर्स भइसक्यो, तर यसको अफिसियल भिडियो चाहिँ लाइक अब यही मन्थमा रिलिज भएको थियो। सो एज यु गाइज रिक्वेस्टेड आज हामी द बर्ड्स ब्यान्डको बिर्सन सक्दिन भन्ने गीत सिक्दैछौँ। यो गीत चाहिँ सजिलै छ। कर्ड्सहरू चाहिँ ई मेजर, बी मेजर, ए मेजर र एफ शार्प माइनर। अफिसियलमा त अब ई, B6-4, A at 9, F sharp minor युज गरेछ, बट हामी इजी भर्जनमा E, B, A गर्दाखेरि सबैलाई सजिलो हुन्छ। सो यसको फर्स्ट इन्ट्रोमा चाहिँ प्लगिङमा छ E मेजरमा 5, 3, 1 गर्ने, देन यो बार B मेजर यसरी बारमा हुन्छ, यो बार निकालेर लाइक E मेजरलाई नै यसरी स्लाइड गरेर 9 नम्बर फ्रेटमा पुर्याउने। यसलाई पनि सेम 5, 3, 1, देन यो 7 नम्बरको फ्रेट ई मेजरबाट 7 मा यो चाहिँ ए मेजर हुन्छ, 5, 3, 1 गर्ने, अनि फेरि 9 मा गाउने बी मेजरमा 5, 3, 1 गर्ने। त्यसपछि फर्स्टको इन्ट्रोमा चाहिँ 5, 3, 1, 3 गरेको छ। सो 5, 3, 1, 3, देन 9 मा ल्याउने बी मेजरमा 5, 3, 1, 3, and 5, 3, 1, 3 ए मेजरमा, देन 5, 3, 1, 3। सो इन्ट्रो र फर्स्ट वर्ड चाहिँ यतिकै हुन्छ। देन बी मेजरमा पुग्दाखेरि सेकेन्ड वर्ड स्टार्ट हुन्छ, लाग्छ ती गल्लीहरू जहाँ म तिमीलाई पाउने गर्थे। सो यो चाहिँ एक्चुअली अब प्री कोरसमा चाहिँ एफ शार्प माइनर, ए मेजर, बी मेजर हुन्छ, र कोरसमा चाहिँ ई र ए मात्र हुन्छ। एक्चुअली गीतमै प्र्याक्टिस गरौँ है त सँगसँगै। सो यो चाहिँ अफिसियल भिडियो निस्किएको छ विच मन्थ, अलमोस्ट 3 मन्थ भइसकेको रहेछ गीत निस्केको। सो फर्स्टको यो प्लगिङ भर्जन भयो। बी मेजरमा यसरी गर्ने, बीमा ए र बी हुन्छ। अब ई
सिम्पल हुन्छ फेरि ब्याक टु E A major now F sharp minor So यो भयो फर्स्ट को यो प्लगिङ मै गयो देन तर तिमी आइनौ मा ए र बी हुन्छ तर तिमी आइनौ त्यसपछि कोरस ई मेजरमा बिर्सना सक्दिन तिमीलाई माया त्यसपछि एफ शार्प माइनर बी हुन्छ है सो कोरसमा चाहिँ ई र ए एकचोटि एफ शार्प माइनर र ए बी भयो देन यसको अब सेकेन्ड भर्समा पनि त्यही हो फर्स्टको ई बी ए बी नै हुन्छ अनि कोरस र प्री कोरसमा त्यही हो ई र बी भएपछि कोरसमा ई र ए हुन्छ अनि एफ शार्प माइनर ए बी हुन्छ अब यसको स्ट्रमिङ चाहिँ दुई तरिका गर्न सकिन्छ लाइक बिर्सना सक्दिन सजिलो भर्जन इफ सफ्टमा गर्ने भए चाहिँ डाउन ट्याप डाउन डाउन ट्याप डाउन ट्याप डाउन डाउन ट्याप अब इफ यो सङ जस्तै अलिकति यस्तो गर्नुपर्छ यसमा चाहिँ डाउन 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 अप डाउन डाउन अप यसमा नै फास्टमा छ सो अब कोर्स strumming चाहिँ down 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 up up down down up so guys that's all आजको लागि यति नै so if this will help you then please do subscribe and share and thanks for watching अब next video को लागि till then peace out